अब यसरी तपाईँको देशैभरि तपाईँको लोकतन्त्र मच्चिरहेको छ. हामीले लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, पञ्चायत गयो, बहुदल आयो, प्रजातन्त्र आयो, तर यो देश विकास नहुनाको मुख्य कारण भनेकै यस्तै छोटे महाराजा धिराजहरू ठाउँ ठाउँमा जन्मिनु, देशको भयभरको भ्रष्टाचार सकिनु, यही कारणले गर्दाखेरि देशमा भयभरको भ्रष्टाचार गर्नु, यस्ता गतिविधिले गर्दाखेरि मुलुक हेर भोलि हाम्रा बालबच्चाको भविष्य यहाँ निश्चित छैन. पैसा यदि खर्च गर्ने हो भने कोही पनि नागरिक हेर्नुहोस् स्वास्थ्य शिक्षाका लागि रुन पर्दैन. कोही पनि नागरिकहरू बाढी पहिरो गयो भनेपछि कसैसँग राहत माग्न पर्दैन. सरकारले बजेट दिएको छ, त्यो बजेट लुटेर सकेका छन् भन्ने कुरा जलन त्यहाँबाट देखिन्छ. आज पनि यो देशमा गरिबलाई एक प्रकारको कानुन छ, धनीलाई एक प्रकारको कानुन छ. म कसरी विश्वास गरौँ कि यो देश र यो राष्ट्रमा आज पनि हरेक नागरिकहरू बेरोजगारीसँग लडिरहेका छन् र आज पनि हरेक नागरिकहरू विदेश गएर काम गर्न बाध्य छन्. नमस्कार. हामीले हरेक वर्ष हरेक पटक यो बजेट हामीले देखाइरहेका छौँ, त्यतिकै देखाएका छैनौँ. हामीले यो बजेट देखाउनुको मुख्य उद्देश्य भनेकै जनप्रतिनिधि र त्यहाँका कर्मचारीहरूले राज्य कोषबाट कति दोहन गर्छन्. हामीले 2063 सालको जनआन्दोलनबाट नेपालमा राजतन्त्रको अन्त्य भयो. विगत 2007 सालदेखि 2077 सालसम्म आइपुग्दाखेरि देशमा 5 व्यवस्था परिवर्तन भएका छन्. तर ती व्यवस्थामा जहिले पनि राज्यले देशले लुट्ने सिवाय देशभित्र बसेका राजनीति दल हुन्, कर्मचारी हुन्, उनीहरूले लुट्ने सिवाय केही पनि भएन. आज पनि यो देशमा गरिबलाई एक प्रकारको कानुन छ, धनीलाई एक प्रकारको कानुन छ. म कसरी विश्वास गरौँ कि यो देश र यो राष्ट्रमा आज पनि हरेक नागरिकहरू बेरोजगारीसँग लडिरहेका छन् र आज पनि हरेक नागरिक विदेश गएर काम गर्न बाध्य छन्. आज पनि उद्धारका नाममा यो सरकारले, पछिल्लो पटक तपाईँले हेर्नुहुन्छ भने उद्धारका नाममा यो सरकारले मलेसियाबाट आउने मान्छेलाई 1.5 लाखसम्म भाडा उसुलेको छ. यानि कि धनी वर्गका सन्तानहरूलाई चाइनाबाट उद्धार गर्दाखेरि प्लेनको चार्टर गरेर फ्रीमा उद्धार गर्यो भने गरिब सर्वहारा दुखीका लागि भनेर काम गर्न गएका खाडी मुलुक कतार, दोहा, अरब लगायतका मुलुकमा गएका नेपालीहरूलाई महँगो महँगो दोहोरो भाडा महँगोमा मात्र होइन, डबल मात्र होइन, त्रिपल महँगो भाडाबाट असुल उपर गर्यो. त्यो असुल उपर गरिसके पछाडि हामीले गाउँमा स्वास्थ्य, शिक्षा र रोजगारका लागि देशमा क्रान्ति भए. ती क्रान्तिका पश्चात पनि आज पनि नागरिकले सजिलै न्याय पाइँदैन. न्याय पनि किन्नुपर्छ, स्वास्थ्य शिक्षा पनि किन्नुपर्छ, रोजगारका लागि अर्काको देशमा जानुपर्ने बाध्यता छ. यी सबै बाध्यता किन आए भनेपछि यस्तै गरेर बेरुजो, भ्रष्टाचार, व्यथिति, देशमा पैसा नभएको होइन, पैसा तमाम छ, त्यो पैसाको सदुपयोग भएन. त्यो पैसामा छोटे महाराजा धिराज, जनप्रतिनिधि, सरकारी कर्मचारी, जस्तो पहिला पञ्चायतकालमा थियो, जस्तो तपाईँको 2048 सालभन्दा पछाडि 2062 सालको बिचमा थियो, त्यहाँभन्दा अझ दोहोरो चर्को कर लाने, चर्को रूपमा तपाईँको लुट्ने, हजारौँ राजाहरू उत्पन्न हुने. आज देशमा सङ्घीयता छ, सङ्घीयतामा 3 तहको सरकार छ, तर यो 3 तहको सरकारमा कहीँ कतै पनि नागरिकले सेवा र सुविधा पाएका छैनन्। आज पनि कुनै पनि नागरिकको सर्वोच्च अदालत या अदालतमा मुद्दा सजिलैसँग दायर हुँदैन. आज पनि कुनै पनि नागरिकले यदि गरिब छ भने न्याय पाउँदैन. आज पनि खाडी मुलुक दुबई कतारमा जान हरेक नागरिकहरू बाध्य छन्, तर सरकार 3 तहको छ. यहाँ 6 अरबभन्दा बढी तपाईँको गाडीमा खरिद गर्छ एक वर्षमा, त्यति मात्र होइन, अरबौँ रुपियाँ तपाईँको तेल, डिजेल लगायतका पेट्रोल खर्चहरू लान्छ, तर पिसिआर मेसिन किन्ने, भेन्टिलेटर किन्ने मेसिनहरू छैनन्. हरेक ठाउँमा व्यतीत छ. यो व्यतीतको अब अन्त्य गर्न जरुरी छ. यो त्यत्तिकै हावातालमा कसैको कुराकानीका हिसाबमा हामीले बोलेका हुँदैनौँ. यो कुरा हामीले तथ्यमा टेकेर, आधारमा टेकेर, प्रमाणमा टेकेर बोलेका हुन्छौँ. हामीले यी कुराहरू कुनै अतिरञ्जित हिसाबले, कुनै कसैको व्यवस्थाप्रति एउटा घृणा पैनाउने हिसाबले गरेका छैनौँ. यो व्यवस्थाभित्र देशमा लुटतन्त्र भयो, यही व्यवस्थाभित्र बसेर हजारौँ नागरिकहरू बेरोजगार भए. निर्मलाको हत्या भएको आज 2 वर्ष हुँदासम्म पनि एकजना मान्छेले यसको हत्यारालाई पत्ता लगाउन सकेन. यस्तो किसिमको व्यवस्थाको अब अन्त्य छ. हामी तथ्यमा टेकेर मकवानपुर, यानि कि मुख्यमन्त्री छोटे महाराजा धिराज,
Dormadi Pudel, Mukhyamantri, Jiuko, Zilla, Atodalai, Azamil, Madenazar, Mahako, Zilama, Koti Biruzo, Koti Vastasar, Koti Vetiti, Koti Budget Gakosa, Taga Nagarikli, Sevaros with a Paika, Sanki Sain, Manera Azami, Kotalneso, as a Mokan for Kopalo, Asane. आज हामी मकवानपुरको हेटौडाबाट मकवानपुरको हेटौडामा पहिलो पटक हामी हेटौडा उपमहानगरपालिका यहाँ हेटौडा उपमहानगरपालिकामा बेरुजो भनेको के हो भने पछाडी हामीले भनिसक्यौ हिसाब किताब नमिलाएर खाएको पैसा हो जसको कुनै पनि हिसाब किताब छैन त्यो हजार दशार लाख दस लाख करोड दस करोड अडतालीस लाख अठहत्तर हजारको बेरुजो छ हेर्नुस् है 10 करोड 48 लाख 78 हजारको बेरुजो छ त्यो भनेको हिसाब किताब नमिलाएर सिस्टम मिलाएर खाएको पैसा हो त्यसपछि हेटौडा महानगर उपमहानगरपालिकामा बजेट मात्रै 1 अर्ब 95 करोड 76 लाख 69 हजार रुपैयाँ बजेट आएको छ यानि कि यो वर्ष 1 अर्ब 95 करोड 76 लाख 69,000 करिब करिब 2 अर्ब बजेट आउँदाखेरि हेटौडाका के जनताले फ्रीमा स्वास्थ्य र शिक्षा पाए त के हेटौडाका मान्छे विदेश जानबाट रोकिए त यो भइरहँदाखेरि 97 करोड 7 लाख 49 हजार रुपैयाँ चालु खर्च गरेको छ यानि कि सरकारी कर्मचारी र जनप्रतिनिधि मिलेर फाइल साइल मिलाएर तलब भत्ता पानी बिजुली मौज मस्ती कहिलेकाहीँ घुमघाम गरेर जनताको रगत र पसिनाले एक एक गरेको पैसाबाट 97 करोड 7 लाख 39 हजार रुपैयाँ यहाँ छन् के 39 हजार रुपैयाँ यहाँ खर्च गरेको छ त्यस पछाडि गरेर अन्य खर्च जो शीर्षक बिनाको खर्च करिब करिब 1 करोड होइन 16 करोड 9 लाख 91 लाख 37 हजार रुपैयाँ हजार दस लाख 10 लाख करोड 16 करोड 91 लाख 37 हजार रुपैयाँ तपाईँको शीर्षक बिनाको खर्च गरेको छ हेटौडाले यहाँ हेटौडा महानगर उपमहानगरपालिकामा कति छन् कर्मचारी 500 जना पनि कर्मचारी छैनन् होला तर यत्रो 97 करोड र 16 करोड गरेर अब त्यहाँ भत्ता दिन्छ होला एउटा भनेको वृद्ध भत्ता हो त्यो वृद्ध भत्ता यत्रो रकम हुन आउँदैन यो पैसा कहाँ छ हेटौडा उपमहानगरपालिकामा बसेका जति पनि साथीहरूले त्यहाँका मेयर साहबज्यूलाई यो कुरा सोध्नुलाई यो भनिरहँदाखेरि मैले यो किनभने त्यत्रो जनयुद्धमा मान्छे मरे त्यत्रा शहीदहरू मरे केका लागि थियो के यसैका लागि थियो थिएन त्यसै गरेर थाहा नगरपालिकामा 4 करोड 34 लाख 47 हजारको बेरुजो छ 67 करोड 30 लाख 38 हजार पैसा आएको छ थाहा नगरपालिकामा त्यसै गरेर 31 करोड 62 हजार 23 लाख 62 लाख 23 हजार रुपैयाँ यानि कि 31 करोड 62 लाख 23 हजार रुपैयाँ तपाईँको त्यहाँ उनीहरू मिलेर खाएका छन् सरकारी कर्मचारी जनप्रतिनिधि 1 करोड 66 लाख 59 हजारको शीर्षक बिनाको खर्च थाहा नगरपालिकाले गरेको छ त्यसै गरेर मनोहरीले तपाईँको 2 करोड 54 लाख 30 हजार रुपैयाँको बेरुजो गरेको छ यो मैले हिजो नै बताइसकेँ बेरुजो भनेको एक प्रकारको भ्रष्टाचार हो 2 करोड 54 लाख 30 हजार रुपैयाँ तपाईँको यहाँ खर्च गरेको छ आए 71 करोड 1 लाख 5 हजार आएछ 71 करोड 1 लाख 5 हजार आएछ र चालु खर्च मात्रै तपाईँको 24 करोड 93 लाख 28 हजार रुपैयाँ तपाईँको चालु खर्च गरेको छ यो सरकारी कर्मचारी र जनप्रतिनिधि मिलेर यत्रो खर्च गरेका छन् 1 करोड 27 लाख 61 हजार रुपैयाँ भनेको शीर्षक बिना खर्च गरेका छन् भने कति छ स्थानीय तहमा हेर्नुहोस् त नेपालको सबैभन्दा बढी बरु एउटा व्यवसाय बनेर कुनै एउटा फ्याक्ट्री खोल्नुभन्दा स्थानीय तहको जनप्रतिनिधि हुने हो भने बेसरी कमाउन पाइन्छ भन्ने कुरा यो बजेटले देखाउँछ अब पनि नागरिक चुप्प लाएर बस्ने सुतेर बस्ने हो भने हामी नेपाल मान्छे होइनौँ पशु हौँ हामी भेडा हौँ त्यो भएर उठ्नुहोस् जाग्नुहोस् र अब केही गर्नुहोस् यत्रो जनयुद्ध गरियो यत्रा मान्छे मरे के यसैका लागि थियो के यसै लुट्नका लागि थियो हिजो राजाले 17 करोड रुपियाँ खायो भनेर चर्का भाषण गर्दै हिँड्ने नेताहरू आज एउटा गाउँपालिकामा हेर्नुहोस् त तपाईँको 16 करोड 91 लाख 37 हजार रुपियाँ एउटा नगरपालिकामा सामान्य देशैभरि होइन 97 करोड 7 लाख 49 हजार रुपियाँ यसरी गरेका छन् राक्सिङ गाउँपालिकामा हेर्नुहोस् 3 करोड 13 लाख 51 हजारको बेरुजो छ कति बेरुजो गर्न सकेको बाब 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 राक्सिङ गाउँपालिकामा अनि त्यहाँ बजेट आएको छ 43 करोड 72 लाख 18 हजार बजेट आएको छ र 19 करोड 37 लाख 12 हजार रुपियाँ तपाईँको आएर चालु खर्च गरेको छ त्यसैले अन्य खर्च भनेको 17 लाख 29 हजार रुपियाँ अन्य खर्च गरेको छ राक्सिङ गाउँपालिकाले यत्रो बेरुजो आउँदा राक्सिङ गाउँपालिकाका नागरिकका लागि छुटाएको पैसा स्वास्थ्यका लागि छुटाएको बाटोको लागि शिक्षाका लागि के पाइयो
पाइएन नि यसरी तपाईको भ्रम लुट भइरहेको छ अब पनि सुपलाएर बस्ने हो भने हामी मान्छे होइन दुई अब बागमती गाउँपालिकामा हेर्नु होला 2 करोड 59 लाख 96 हजार बागमती गाउँपालिकामा आएको छ बागमती गाउँपालिकामा यो बेरुजो मात्रै 2 करोड 59 लाख 96 हजार बेरुजो छ 44 करोड 84 लाख 26 हजार रुपैयाँ पैसा आएको छ 18 करोड 48 लाख 98 हजार रुपैयाँ के गरेका छन् त्यहाँ सरकारी कर्मचारी र जनप्रतिनिधि मिलेर फाइल मिलाएर यो खर्च गर्नु भएको छ त्यस्तै गरेर अन्य खर्च शीर्षक बिनाको खर्च यसलाई मोजमस्ती खर्च भन्छ 10 करोड 77 लाख 87 हजार रुपैयाँ बागमती गाउँपालिकाले गरेको छ यत्रो अप्ठ्यारो हुँदा यत्रो बेरुजो हुँदा यत्रो आर्थिक हिनामिना हुँदाखेरि पनि नागरिक हामी चुप्प लाएर बस्छौँ किनकि हामी नागरिक नै यसका मुख्य दोषी हौँ त्यस पछाडि गएर तपाईँले हेर्न सक्नुहुन्छ भीमफेदी गाउँपालिका भीमफेदी गाउँपालिकामा कति छ 1,64,59,000 रुपियाँ भीमफेदीमा तपाईँको के छ बेरुजो छ 41,16,75,000 रुपियाँ के छ आय बेरु बजेट छ 16,67,50,000 रुपियाँ के गरेका छन् जनप्रतिनिधि र सरकारी कर्मचारी मिलेर यहाँ फाइलिङ मिलाएर गरेका छन् त्यसै गरेर 2,59,30,000 रुपियाँ तपाईँको अन्य खर्च गरेका छन् यसरी देशका प्रत्येक ठाउँमा खर्च गरिरहँदाखेरि पनि यसरी खर्च भइरहँदाखेरि पनि त्यत्रो जनयुद्ध केका लागि थियो त्यत्रो जनयुद्ध केका लागि थियो त्यत्रो व्यवस्था केका लागि थियो त्यत्रो शासन पद्धति केका लागि थियो यी कुराहरूले आज नागरिकहरूलाई हामीहरूलाई सोच्न बाध्य पारेको छ कुनै व्यवस्थाको विरोधी यत्रो यत्रो पैसा यदि खर्च गर्ने हो भने कोही पनि नागरिक हेर्नुहोस् स्वास्थ्य शिक्षाका लागि रुन पर्दैन कोही पनि नागरिकहरू बाढी पहिरो गयो भनेपछि कसैसँग राहत माग्न पर्दैन सरकारले बजेट दिएको छ त्यो बजेट लुटेर सकेका छन् भन्ने कुरा जलन्त यहाँबाट देखिन्छ हामीले विभिन्न किसिमका यो उहरू किन गरिरहेको छौँ भने हामीले के स्वास्थ्य फ्रीमा पायौँ के शिक्षा फ्रीमा पायौँ त सरकारमा हामीले कर्केका लागि तिर्यौँ यति बेरुजो भयो यति बेरोजगार भयो यति तपाईँको जहिले पनि गरिबी विश्वकै गरिब मुलुकभित्र आउँछ आज पनि उपचार नपाएर मान्छे मर्छ आज पनि न्याय नपाएर मान्छे मर्छ आज पनि तपाईँको अस्पतालको फी तिर्न नसकेर मान्छेहरू रोइरहेको अवस्था सामाजिक सञ्जालमा हामीले देख्छौँ तर सरकारले खर्च गर्ने बजेट हेर्नुहोस् त एउटा मकवानपुरको गाउँपालिकामा तपाईँको 46,74,75,000 बजेट आएको छ हेर्नुहोस् है उदाहरणका लागि मकवानपुरका प्रत्येक त्यो गाउँ मकवानपुरको गाउँपालिकाभित्र बसेका प्रत्येक नागरिकको स्वास्थ्य र शिक्षा निशुल्क र गुणस्तरीय गर्न सकिन्छ यही बजेट अनुसार अरू पनि बजेट चाहिँदैन यही बजेट अनुसार हेर्नुहोस् त 46,74,75,000 बजेट आइरहँदाखेरि तपाईँको यहाँ यहाँ हेर्नुहोस् त हजुरको 22,73,44,000 रुपियाँ बेफुर्चल खर्च छ 3,81,10,000 रुपियाँ अन्य खर्च जुनको शीर्षक बिनाको खर्च गरिएको छ अर्को कुरा हेर्नुहोस् त यहाँ 3,91,71,000 रुपियाँ त बेरुजु गरेको छ यत्रो रकमको हिनामिना भएको छ अब यो भनिरहँदाखेरि यसलाई भ्रष्टाचार भन्न मिल्दैन भन्ला कारण किनभने सरकारी कर्मचारी र जनप्रतिनिधि मिलेर मजाले आनन्दले सरकारी कर्मचारी र जनप्रतिनिधि मिलेर आनन्दले तपाईँको मिलाइ मिलाइ खाएका हुन्छन् हेर्नुहोस् अब यसरी तपाईँको देशैभरि तपाईँको लुटतन्त्र मच्चिरहेको छ हामीले लोकतन्त्र ल्यायौँ गणतन्त्र ल्यायौँ पञ्चायत गयो बहुदल आयो प्रजातन्त्र आयो तर यो देश विकास नहुनाको मुख्य कारण भनेकै यस्तै छोटे महाराजा धीराजहरू ठाउँ ठाउँमा जन्मिनु देशको भयभरको भ्रष्टाचार सकिनु यही कारणले गर्दाखेरि देशमा भयभरको भ्रष्टाचार गर्नु यस्ता गतिविधिले गर्दाखेरि मुलुक हेर भोलि हाम्रा बालबच्चाको भविष्य यहाँ निश्चित छैन त्यो भएर हजारौँ नागरिक विदेश जान बाध्य छन् अब कैलाश गाउँपालिकामा हेर्नुहोस् त 2,37,82,000 रुपियाँको बेरुजो छ 2,37,82,000 बेरुजो छ 35,53,10,000 यो वर्ष बजेट आएको छ 17,32,11,000 रुपियाँ तपाईँको आएर जनप्रतिनिधि सरकारी कर्मचारी मिलेर खाएका छन् यो यसलाई चालु खर्च भन्छ तलब भत्ता पेन्सन भने पछाडि 3,42,55,000 रुपियाँ त अन्य खर्च छ जो शीर्षक बिनाको खर्च छ यत्रो यत्रो रकमको हिनामिना भइरहँदाखेरि पनि नागरिक हामी चुप छौँ किनकि हामी पार्टीका कार्यकर्ता छौँ हाम्रो नेता हामी अन्धभक्त छौँ जबसम्म हामी सुर दिँदैनौँ तबसम्म हुँदैन अर्को कुरो बकैया गाउँपालिकामा हेर्नुहोस् त 5,12,69,000 रुपियाँको बेरुजो छ यहाँ बकैया गाउँपालिकामा 5,12,69,000 बेरुजो छ 55,17,60,000 बजेट आएको छ 55,10,00,000 करोड 55 करोड बजेट सानो बजेट हो एउटा गाउँपालिकामा 55 करोड
55 करोड 17 लाख 60 हजार बजेट आइरहँदाखेरि 31 करोड 35 लाख 31 करोड 35 लाख 1000 रुपैयाँ त तपाईको 1000 10000 1 10 100 1000 10000 लाख 31 करोड 35 लाख 1000 रुपैयाँ तपाईको त्यो गाउँपालिकामा के गरेको छ सरकारी कर्मचारी र जनप्रतिनिधि मिलेर मस्ती गरेका छन् 17 करोड 74 लाख 4000 रुपैयाँ त तपाईको अन्य खर्च छ भने कति खर्च गरेको मेरी बाप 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 17 प्लस 31 कति हुन्छ भन्नुस् त यत्रो खर्च यो कहाँ गरिरहेका छन् यिनीहरूले कहाँ गरिरहेका छन् जनताको पैसा लुट्नु सिवाय अरु केही पनि छैन 17 प्लस हेर्नुस् अब 17 प्लस 31 हेर्नुस् त 31 ल हेर्नुस् तपाईको 31 करोड 35 लाख 1000 प्लस 17 करोड 74 लाख 74 लाख 야, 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 1000 10 लाख 10 लाख करोड 1 करोड 77 लाख 44000 रुपैयाँ यहाँ तपाईको अन्य खर्च 31 करोड 55 लाख 1000 रुपैयाँ तपाईको आएर चालू खर्च गरेको छ इन्द्रेश्वर गाउँपालिकामा 1 करोड 37 लाख 31000 को बेरुजो छ करोड भन्दा तल छैन 49 करोड 13 लाख 4000 को बजेट आएको छ 49 करोड 13 लाख 4000 को बजेट आइरहँदाखेरि 13 करोड 34 लाख 40000 रुपैयाँ तपाईको चालू खर्च गरिएको छ र त्यहाँ 3 करोड 34 लाख 87000 रुपैयाँ अन्य शीर्षकमा खर्च गरिएको छ यसरी तपाईको देशभरि भएका खर्चहरू हामीले हिजो नै भन्यौ चालू खर्चहरू भनेको के हो पुँजीगत खर्च भनेको के हो त्यसपछाडी गइसकेपछि बेरुजो भनेको के हो भन्ने कुरा हामीले हिजो अस्तिबाटै हामीले तपाईलाई आग्रह गर्यौ यी खर्चहरू कस्तो भनेपछि सरकारी कर्मचारी जनप्रतिनिधि मिलेर तलब भत्ता पेन्सन गरेको खर्चलाई चालू खर्च भनिन्छ अनि हिसाब किताब नमिलेर तपाई ले यदि कसैसँग 1000 रुपैयाँ लिनु भएको छ 1000 रुपैयाँ तपाई फिर्ता गर्नु न तर 1000 रुपैयाँ कहाँ खर्च गर्नुभयो भनेर तपाईलाई नै थाहा छैन भने त्यस्तो रकमलाई बेरुजो भन्छ यो एक प्रकारको भ्रष्टाचार हो यसरी तपाईको यो अन्य खर्च भनेको जम्मा खर्च तीन प्रकारका हुन्छन् एउटा खर्च पुँजीगत खर्च चालू खर्च र वित्तीय खर्च त्यो पुँजीगत र चालू र वित्तीय भन्दा बाहिरको खर्च भनेको अन्य खर्च हो यसरी तपाईको देशभित्र भएका छोटे राजा हामीले संघीयताको यही लुट्नका लागि लिएका थियौ के संघीयता आयो भने यो देशमा विकास हुन्छ भनेको होइन यदि संघीयता आयो भने यो देशमा कायापलट हुन्छ भनेको होइन संघीयता आयो भने यो मुलुक पुरै आमूल परिवर्तन हुन्छ भने होइन खै त कहाँ भयो बाटो भनेको छैन बाटोमा आज पनि तपाईको पहिरो जान्छ हुँदा हुन भएका पहाडहरुमा ठेक्का र टेन्डर र तपाईको टेन्डरकै लागि बाटोहरु खुलाइएका छन् खाने पानीको सुविधा छैन अहिले पनि स्वास्थ्य चौकी छैन रोजगार छैन शिक्षा छैन यस्ता अवस्था र यी भोगमरीले नागरिक हरेक नागरिक बाध्य भएर खाडी जान बाध्य छ र यसको अब अन्त्य गरिएन र यसरी नै लुट्न दिने हो भने हामी सबै मिलेर नेपाल छोडौ यो देशमा नबसौ होइन भने उठौ जागौ कमसेकम वीर गोर्खालीका सन्तान भनेर हामीले भन्छौ कमसेकम तपाई हामी सबै अहिले पनि तपाईको वीर गोर्खालीका सन्तान भनेर विश्वभरि चिनिन्छौ भन्छौ अहिले पनि तपाईको अंग्रेज जस्ता विश्वका शक्तिशाली मुलुकलाई हराएका राष्ट्रका सपूत भनेर हामी गौरव गर्नुपर्ने ठाउँमा आफ्नै देश भित्र बसेका धमिराले यो मुलुकलाई पुरै लुटिरहँदाखेरि पनि हामी मौन भएर बस्छौ हामी चुप्प लागेर बस्छौ हामी ए के मेरो मतलब भयो भने आजका युवा पुस्ताहरू अहिलेका युवा पुस्ताले बुझ्न जरुरी छ यो यसरी खर्च भयो यसरी बेरुजो भयो यसरी समाज बिग्रियो भने मलाई मतलब छैन मलाई केको मतलब भन्ने जुन परम्परा छ यो परम्पराको अब अन्त्य हुन जरुरी छ युवा साथीहरू उठ्नु पर्छ जाग्नु पर्छ कमसेकम यो देशमा हामी सबै मिलेर बनाऊ न हामी यही देश विश्वको सबैभन्दा सुन्दर शान्त देश हिमालय हिमालको देश छ त्यति मात्र होइन गौतम बुद्ध यही देशमा जन्मेका छन् पशुपतिनाथको देश छ देवताको भूमि छ उर्वर भूमि छ जताततै हरियाली छ तर यसरी यो बजेट र बेरुजो र भ्रष्टाचारले गर्दा मुलुक पुरै भ्रष्टाचार
भ्रष्टाचारले डुबिसक्यो यो भ्रष्टाचारको अन्त्यका लागि मुद्दा हाल्ने भने मुद्दा लाग्दैन किनकि हरेक ठाउँमा पार्टीका कार्यकर्ता नियुक्ति गरेका छन् हरेक नागरिकले न्याय पाउँदैन यहाँ अब न्यायका लागि यो बेरुजो भ्रष्टाचार विथितिका लागि त्यही गाउँपालिकाका मान्छेहरू उड्नुहोस् र जाग्नुहोस् र एकपटक लड्नुहोस् म यति भन्छु हस् धन्यवाद